भिटेनको खास नाम हो समीर घिसिङ। गृह जिल्ला रहतकमै छँदा उनको एउटा खलासी साथी थियो। ती टुहुरो साथीलाई खाना लाउनै धौधौ हुन्थ्यो, तर समीरसँग आत्मीय सम्बन्ध गाँसियो। उनैले समीरलाई भिटेन भनेर बोलाउँथे। अलिपछि त्यो साथी हराए, कहिल्यै पुनः सम्पर्कमा आएनन्। त्यसैले त्यही साथीको सम्झनामा आफ्नो स्टेज नाम नै भिटेन राखे। उनकै यादमा खलासी शीर्षकको गीत पनि गाएका छन्। भिटेन गरिब परिवारमा हुर्किए, किशोर वैबाट खानकै लागे सङ्घर्ष गर्नु पर्थ्यो। उच्च शिक्षा पढ्न पाएनन्, आर्थिक विपन्नताको आफ्नो भोगाई पोखेर गरिब गीत गाए। यही उनको पहिलो रेकर्डेड गीत हो गरिब, जसका शब्द र गायकीले उनलाई रापका पारखीमा चिनायो। भिटेन र विवाद पर्याय जस्तै हुन्। केही वर्ष अगाडि पोखरामा कन्सर्ट गर्दा गर्दै उनीमाथि ढुङ्गा प्रहार भयो। उनलाई जोगाउनै हम्मे हम्मे पर्यो। केही समयपछि उनले हेटर्सप्रति आकर्षित हुँदै साइफर गाए। यो गीत युट्युबमा हेर्नेको संख्या 80 लाख नागेको छ। त्यस्तै उनको सिमसिमे पानीमा बोलको गीत युट्युबमा अपलोड भएको 24 घन्टा नबित्दै ट्रेन्डिङमा आयो, तर रेखा शाहले कपिराइट दाबी गरेपछि युट्युबबाट हटाउनु पर्यो। यमबुद्धको देहान्त हुनु र भिटेन चम्किनु करिब करिब एकै समयमा भयो। यमबुद्धका गीत झैँ भिटेनका गीतहरू पनि गहन हुन्छन्। त्यसैले कतिपयले भिटेनलाई नयाँ यमबुद्ध भन्ने गर्छन्। भलै उनी आफू कुनै कोणबाट यमबुद्धसँग तुलना गर्न लायक नभएको, तर आफूले यमबुद्धको शोकलाई शक्तिमा बदल्न खोजेको बताउँछन्। उनको आगमनपछि लाउरे जस्ता चर्चित ऱ्यापर पनि ओझेलमा परेको विश्लेषण गरिन्छ। खासमा ग्रिस खतिवडा र एड्रिका गीतले नै हो भिटेनलाई ऱ्यापमा आकर्षित गरेको। अलिपछि एमएनएमका गीत सुन्न थाले। एमएनएमबाट यति प्रभावित भएका थिए कि हातमा D12 ट्याटु खोपाएका थिए। त्यो एमएनएमको क्रिउको नाम हो। एमएनएमकै एल्बम ब्यान्ड मिट्स एविलको समेत ट्याटु बनाएका थिए। भिटेनको फ्यान मात्र होइन, हेटर्स पनि छन्। स्याडी पोपट र डिजे सेभेनल भिटेन विरुद्ध डिस सङ नै गाएका छन्। ऱ्यापरको उल्ली बिल्ली गर्दै गाइएको गीतलाई डिस सङ भन्ने गरिन्छ। यही गीतले नै युट्युबमा 18 लाख भ्युज पाएको छ। 16 वर्षकी उमेरमा घर छोडेर भिटेन एक्लै काठमाडौँ आए। बाँच्नकै लागि थाङ्का पेन्टिङ गर्न थाले। त्यति बेला अन्डरग्राउन्ड ऱ्याप पनि गर्थे, तर बाहिर आउन सकिरहेका थिएनन्। भूकम्पपछि उनले थाङ्काको काम पनि पाउन छाडे। कोठा भाडा तिर्न सकिराखेका थिएनन्। बिहान खाए बेलुका के खाऊ हुन्थ्यो। कैयौँ दिन साथीहरूसँग शरण पनि लिएका छन् उनले। यही कुरा विभिन्न अन्तर्वार्तामा पनि उनले भनेका छन्। त्यसपछि जे पर्ला पर्ला भनेर ऱ्यापमै लागे उनी। कम्तीमा पेट नभरिए पनि मन त भरिन्थ्यो भनेर उनको सोचाइ थियो। यो निर्णय नै उनको जीवनको टर्निङ पोइन्ट बनिदियो। त्यसपछि उनका गीत भट्टाभट हिट हुन थाले। भिटेनलाई ग्रुम गरेका हुन् ग्रिस खतिवडाले। युट्युबमा गीत हेरेपछि नेपाली ऱ्यापमा अथवा नेपाली ऱ्यापका प्रेरणाता मानिने ग्रिस आफैले भिटेनलाई सम्पर्क गरेका थिए। त्यति बेलै ग्रिसले दावी गरेका थिए नेपाली ऱ्यापको अबको तारा भिटेन नै हुन्छन्। गीत मार्फत भिटेनले यसलाई पुष्टि गर्दै लगे। भिटेनलाई विभिन्न समयमा एउटा आरोप लगाइन्छ कि उनले गाएका गीत अभद्र भएका हुन्छन्, तर उनले युवामा सकारात्मक ऊर्जा प्रभाव गर्ने कैयौँ सन्देशमूलक गीत पनि गाएका छन्। जस्तै बहिनी, लफङ्गा, चुरोट, हालखबर, कथा, मान्छे खत्तम, यी आदि सुन्दा हुन्छ। र अब हामी तपाईँलाई सोचौँ, भिटेन बारे तपाईँको धारणा के छ? तपाईँलाई मनपर्ने ऱ्यापर को हुनुहुन्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोस्। धन्यवाद।